नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा जसलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरुलाई याद छ भने केही समय अगाडि ग्लोबल मार्केट र इन्डियन मार्केटमा चाहिँ पोको M3 Pro 5G स्मार्टफोन चाहिँ हामीले देख्न मिलेको थियो। ओभरअलमा हेर्ने भने एकदमै कमालको स्मार्टफोन रहेको थियो र त्यो चाहिँ चाइनामा Redmi Note 10 5G नामले चाहिँ हामीले देख्न मिलेको थियो। त्यसैलाई नै रिब्रान्ड गरेर ग्लोबल मार्केट र इन्डियन मार्केटमा चाहिँ लन्च गरेको थियो र धेरै समय भइसकेको छ हाम्रो नेपाली बजारमा चाहिँ लन्च भएको थिएन। सो फाइनली चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ 12 अगस्तदेखि चाहिँ देख्न मिल्दैछ। ओभरअलमा एकदमै कमालको स्मार्टफोन रहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्दैछु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको बेस्ट रहेको छ र हाम्रो नेपाली बजारमा कति प्राइसमा चाहिँ देख्न मिल्दैछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको M3 Pro 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले 90 हर्ट्ज का साथ देख्न मिल्दैछ। 400 निट्सको चाहिँ पिक ब्राइटनेस देख्न मिल्छ। अगाडिपट्टि कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ भने पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकको देख्न मिल्छ। प्लास्टिककै फ्रेम देख्न मिल्छ, तर प्लास्टिककै भए पनि अलिकति राम्रो वाला चाहिँ प्लास्टिक युज गरेको छ, जसको कारणले चाहिँ हेर्दाखेरि पनि एकदमै युनिक खालको चाहिँ देख्न मिल्छ। अलिकति जुन यसको पोकोको ब्रान्डिङ चाहिँ अलि सानो गरिदिएको भए चाहिँ अझै एकदमै युनिक वाला चाहिँ हुन्थ्यो, तर पनि एकदमै राम्रो चाहिँ देखिरहेको छ। हजुरहरूले स्क्रिनमा पनि हेरिराख्नु भएकै होला। 405 ppi को पिक्सल डेन्सिटी देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै दामी नै मान्न सकिन्छ। जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बबाल रहेको छ। र यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ। MIUI 12 का साथ हल्का फुल्का एडर ब्लुटुथ चाहिँ देख्न मिल्छ, तर पोकोमा चाहिँ अरु कम्पनीलाई हेर्ने हो भने एकदमै कम नै देख्न मिल्छ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको डायमेन्सिटी 700 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 5G को सपोर्ट पनि रहेको छ। 7 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ भने यसको CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2 कोर Cortex A76 र 6 कोर Cortex A55 को चाहिँ CPU देख्न मिल्छ भने Mali G57 MC2 को चाहिँ GPU देख्न मिल्छ। LPDDR4X RAM र UFS 2.2 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि एकदमै दामी हुनेवाला छ भने ओभरअलमा यसको प्रोसेसर र यसको गेमिङ पर्फर्मेन्स को बारेमा कुरा गर्ने हो भने एकदमै दामी नै मान्न सकिन्छ प्राइसिङलाई हेर्ने हो भने। तर पनि यो प्राइस सेगमेन्टमा अलिकति अपग्रेड गरेर लन्च गर्न चाहिँ सक्थ्यो। अब हेरौँ हाम्रो नेपाली बजारमा चाहिँ कति प्राइसमा लन्च गर्छ। अहिले प्राइसको बारेमा त हामी लास्टमा कुरा गर्नेछौँ। क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले 3 वटा क्यामेरा देख्न मिल्छ, तर क्यामेरा फिचर र क्वालिटी चाहिँ डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। जो यसको मेन क्यामेरा चाहिँ 48 मेगापिक्सल र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ। यहाँनिर चाहिँ कमसेकम अल्ट्रा वाइड या त वाइड एंगल लेन्स वाला चाहिँ कुनै एउटा सेन्सर दिएको भए या त 5 मेगापिक्सलको एकदमै राम्रो हुन्थ्यो। यो 22 मेगापिक्सलको त एकदमै युजलेस क्यामेरा नै रहेको छ मलाई जहाँसम्म लाग्छ। हजुरहरूले कसैले पनि युज गर्नुहुन्न होला, मैले पनि यो दुईटा सेन्सरलाई कहिले पनि युज गर्दैन। यदि अल्ट्रा वाइड सेन्सर भएको भए त अलिकति प्लस पोइन्ट चाहिँ हुन्थ्यो, म चाहिँ त्यो चाहिँ युज गर्ने गर्छु। र यसको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने क्यामेरा फिचर र क्वालिटी प्राइसिङलाई हेर्ने हो भने चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ। त्यस्तो बवाल पनि रहेको छैन र त्यस्तो नराम्रो पनि भन्न मिल्दैन। अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने पछाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ 30 fps मा। अगाडिबाट पनि सेम 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ 30 fps मा, 60 fps मा गर्न सकिन्छ। 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ। साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। ड्युअल स्टेरियो स्पिकरको सपोर्ट देख्न मिल्छ। र सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने गाइरोस्कोप भयो, प्रोक्सिमिटी भयो, कम्पास भयो, अरु सानातिना फिचर सेन्सरहरु मजाले देख्न मिल्छ। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ। 18 वाट को चार्जर USB टाइप C पोर्ट देख्न मिल्छ। ब्याट्री ब्याकअप पनि एकदमै राम्रो देख्न मिल्छ। र 3 वटा कलरमा चाहिँ हामीले देख्न मिल्दैछ। येलो कलर, ब्ल्याक र ब्लू कलरमा चाहिँ हामीले यो स्मार्टफोन देख्न मिल्दैछ। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले दुईवटा भेरिएन्टमा देख्न मिल्दैछ। 4GB प्लस 64GB र 6GB प्लस 128GB का साथ चाहिँ देख्न मिल्दैछ। र यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो र लन्च डेटको बारेमा कुरा गर्ने हो भने लन्च
लन्च डेटको बारेमा मैले अघि पनि कुरा गरिसकेको छु। 12 अगस्तदेखि चाहिँ हाम्रो नेपाली बजारमा देख्न मिल्दैछ र यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट चाहिँ लगभग हामीले 24,000 मा देख्न मिल्नेछ भने यसको जुन हायर भेरिएन्ट चाहिँ लगभग 26,000 मा चाहिँ देख्न मिल्नेछ। यही थियो पोको M3 Pro 5G को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यही प्राइसमा नेपाली बजारमा लन्च भयो भने त एकदमै दामी नै मान्न सकिन्छ। त्यस्तो बब्बाल पनि मान्न सकिन्न, त्यस्तो नराम्रो पनि भन्न मिल्दैन, किनभने यही सेम प्राइस सेगमेन्टमा Xiaomi का एकदमै कमालका स्मार्टफोनहरू चाहिँ रहेका छन्। अलिकति माथि जानुहुन्छ भने Redmi Note 10s रहेको छ जो 6GB + 128GB वाला चाहिँ लगभग 28,000 मा हामीले देख्न मिल्छ। त्यसमा चाहिँ गेमिङ पर्फर्मेन्स चाहिँ योभन्दा एकदमै बेटर देख्न मिल्छ। अलिकति 2,000 महँगोमा चाहिँ हामीले देख्न मिल्नेछ र अलिकति तल्लो प्राइसमा पनि हामीले Redmi Note 10 देख्न मिल्छ। 6GB + 128GB वाला चाहिँ 25,000 मा देख्न मिल्छ। यो स्मार्टफोन पनि एकदमै कमालको रहेको छ। यस कारणले नै पोको नेपालले चाहिँ यसलाई बीचमा राखेको छ। अलिकति माथि पनि गएको छैन, अलिकति तल पनि गएको छैन। यदि यही प्राइसमा लन्च भयो भने एकदमै दामी मान्न सकिन्छ, किनभने बिचको एउटा स्मार्टफोन चाहिँ छुटेको थियो। सो फाइनली पोको ल्याएर चाहिँ अलिकति यसलाई ग्याप चाहिँ भरिदिएको छ। एकदमै कमालको स्मार्टफोन रहेको छ। ओभरअलमा हेर्ने हो भने मैले भनिसके अलिकति थप्नुहुन्छ भने Redmi Note 10s मा जान सक्नुहुन्छ, बेटर रहेको छ गेमिङका लागि। यदि हजुरहरूको बजेट अलिकति कम छ भने Redmi Note 10 मा जान सक्नुहुन्छ। तीनैवटा स्मार्टफोन एकदमै कमालको रहेका छन्। यदि हजुरहरू तीनै स्मार्टफोनको चाहिँ कम्पेरिजन भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, डेफिनेटली म अर्को भिडियो बनाएर चाहिँ ल्याउने छु। सो हजुरहरू भने यो स्मार्टफोनलाई लिएर कति एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा चाहिँ कुन प्राइसमा लन्च भइदियो जस्तो चाहिँ हजुरहरूलाई लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसपछि च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिलो नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।